मैले भनेको छु समयलाई प्रतीक्षा गरेको छु मैले समयलाई प्रतीक्षा गरेको छु त्यो समयलाई पर्खिन्छु अब समयलाई प्रतीक्षा गर्दाखेरि पनि भारत सरकारले अनदेखा गर्छ भने बिमल गुरुङले डिक्लेयर गर्छ गोर्खाल्यान्ड पक्का डिक्लेयर गर्छ भन्न चाहेको पक्का डिक्लेयर गर्छ हो त्यति बेला हजारौं संख्यामा मर्न पनि सक्छ बिमल गुरुङ मरनु पनि सक्छ तर निश्चय गोर्खाल्यान्ड चाहिँ आज यहाँ सृष्टि गरेका हुन्छ बिमल गुरुङ मैले घोषणा गर्छु भनेको त म राजा तो रानी भन्ने नानीहरू खेलेको जस्तो कुरा हो खिजोले नागाल्यान्ड स्वतन्त्र घोषणा गर्यो नि स्वतन्त्र घोषणा गरेपछि सरदार पटेल आएर लात्तै लात्ताले लिएर खेलिदिन् हुँदैन त्यस्तो अब यो कुरामाथि कमेन्ट गर्नु मलाई मन लाग्दैन त्यो त्यो केटाकेटीको खेल जस्तो हो त्यो कुरा मैले गर्दा त्यसो भए त म अस्ति घोषणा गरिदिन्थेँ मैले म अस्ति पहिल्यै गर 80 सालमै गरिदिन्थेँ यत्रो आज 28-30 वर्ष किन समय गाल्ने थिएँ गरिदिँदा भइहाल्थ्यो डम्बर सिंह गुरुङले उहिले भारत स्वतन्त्र हुनुभन्दा अगाडि डिक्लेयर गरिदिएको भइहाल्थ्यो त त्यसरी हुँदैन यो केटाकेटी खेलेको जस्तो होइन एउटा